कपट सँग राष्ट्रिय एकताको विरुद्धको कपटसँग यो सम्बन्धित छ, लुकाएको कुरो होइन हामीले भनेका छौँ। एउटा कुरा, अमितजीले शब्द बिर्सिने मान्छे होइन, सम्झना राख्ने गरी एउटा म भन्न चाहन्छु, त्यो के भने यो प्रस्ताव व्यवस्थापिका संसदबाट पारित हुँदैन, अर्थात् पारित हुन दिइँदैन, अर्थात् हामीले एउटा अन्यल र भ्रमको स्थिति, जनतामा रहेको न्यून चेतनाको दुरुपयोग गरिकन केहीले शब्दहरूको खेलबाट एमाले लोकतान्त्रिक अभ्यासलाई मानेन, हुन दिएन भन्ने जुन कुरा हो त्यसलाई हामीले अलिकति ध्यान दिएका हौँ, हेरौँ न त। तर त्यो त्यो अभ्यासको कुरा होइन, कुरा त्यसको निष्कर्षसँग छ, पहाड र तराई छुट्याउने कुरासँग छ। हामीले मान्नुहुने थिएन दुई नम्बर प्रदेश त्यस ढङ्गले बनाउन, गल्ती गरियो हिजो। अर्को थप गल्ती, पाँच नम्बर प्रदेशको सम्बन्धमा पहिलो प्रस्ताव कङ्ग्रेसकै जोडमा हामीले त्यसमा सहमति जनाएका थियौँ, तर पछि त्यसको मनसाय बुझिसकेपछि हामीले त्यसलाई सच्याउँ, कङ्ग्रेसलाई पनि हामीले त्यसमा सहमत गरायौँ र कङ्ग्रेस त्यस सहमतिबाट अहिले बनेको जुन पाँच नम्बर प्रदेश छ त्यसमा आइसकेको हामीले अगाडि बढेर सच्याउने कुरा गरेका हौँ र कङ्ग्रेसले त्यसलाई मन्जुर गरे हो संविधान जारी हुनुभन्दा अगाडि तयारी गर्ने सन्दर्भमा। अब जति बिग्रियो योभन्दा बढी बिग्रिने दिने पक्षमा हामी छैनौँ। तराई र पहाड पूर्ण रूपमा छुट्याउने योजना छ, त्यो नेपालको हितमा बिल्कुलै छैन र म नम्र निवेदन सबैलाई गर्न चाहन्छु, नेकपा एमाले यस देशमा छ त्यस कारण त्यो कुरा हुन दिँदैन। त्यसका निम्ति फर्स्ट स्टेप प्रदेश नम्बर पाँचको पहाड र तराई छुट्याउने प्रयास छ, त्यो असंवैधानिक छ र त्यो एकदमै दीर्घकालीन योजना अन्तर्गत छ, त्यस कारण एमाले त्यसलाई हुन दिँदैन, त्यो हुनेवाला छैन, यो फाइनल भर्डिक्ट पहिल्यैदेखि हामी भनिरहेका छौँ। यदि निष्कर्ष सोध्नुहुन्छ भने यस व्यवस्थापिका संसदले पास गर्दैन, अब पास नगरे नमान्ने, पास नगरे नमान्ने, पास नगरे राजीनामा दिएर हिँड्ने, उहाँहरूलाई मनाउनलाई त्यो पास गर्नुपर्ने, उहाँहरूले पास त्यो प्रक्रियामा गए पनि परिणाम आए पनि परिणाम नमान्ने, नमान्ने परिणाम किन चाहियो, नमान्ने परिणाम किन चाहियो? यदि एमाले मतदानमा भाग लिन्छ भने मतदानको परिणाम स्वीकार्छ, स्वीकार्नै पर्छ, परिणाममा यदि तपाईँ प्रक्रियामा सामेल हुनुहुन्छ भने परिणाम स्वीकार्नुपर्छ। संविधान सभामा बस्ने, भत्ता खाने, सबै चिज गर्ने अनि संविधान बनाउन उतातिर कता कता घुमेर बस्ने, संविधान सभामा मान्छे देखिँदैन संविधान बनाउने बेला, कहाँ छन् मान्छे संविधान बनाउने सांसद भनेको विरोध गरेको अरे बाहिर बाहिरसम्म सुन्छ। यो प्रक्रियामा एमाले जाँदैन मलाई लाग्छ, स्पष्ट भएको हुनुपर्छ।